नमस्ते, आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। र आजको भिडियोमा म हजुरहरूलाई माल्टाको एप्लिकेसन फर्म कसरी हामीले भर्न सक्छौँ भनेर म हजुरहरूलाई सिकाउन गइरहेको छु। र धेरै साथीहरूले आफ्नो एप्लिकेसन फर्ममा चाहिँ मिस्टेक गर्नुभएको अथवा चाहिँ फर्मेट चाहिँ राम्रोसँग फलोअप नगर्नु भएकाले गर्दा धेरै साथीहरूको भिजा पनि रिजेक्ट भइसकेको छ। त्यसै कारणले गर्दा आज म हजुरहरूलाई माल्टाको एप्लिकेसन फर्म एकदमै इजिएस्ट वेमा एकदमै सरल तरिकाले कसरी हजुरहरूले भर्न सक्नुहुन्छ भनेर मैले यस भिडियोमा सिकाएको छु। हजुरहरू हाम्रो यस वर्किङ युरोप च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब बटन क्लिक गरेर हजुरहरूले हामीसँग जोडिन सक्नुहुन्छ। यदि हजुरहरूलाई फर्दर क्वेरीज अथवा चाहिँ कुनै पनि इन्क्वायरीहरू गर्नु छ भने अवश्य पनि हामीले डिस्क्रिप्सनमा हाम्रो मेसेजिङ आइडी दिइसकेका छौँ र इन्स्टाग्राम आइडीमा हजुरहरूले मेसेज गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। आउनुहोस्, अब ढिला नगरिकन माल्टाको एप्लिकेसन फर्म भर्दाखेरि हामीले के कुरामा विचार गर्नुपर्छ र कसरी हामी चाहिँ एकदमै इजिएस्ट वेमा एप्लिकेसन फर्म भर्न सक्छौँ भनेर सिकौँ। हजुरहरूले स्क्रिनमा माल्टाको एप्लिकेसन फर्म देखिरहनु भएको छ र आजको विशेष भिडियोमा एप्लिकेसन फर्म एकदमै सिम्पल वेमा कसरी भर्न सकिन्छ भनेर म हजुरहरूलाई बताउन गइरहेको छु। र धेरै साथीहरूले एप्लिकेसन फर्ममा धेरै मिस्टेक गर्नुभएको कारणले गर्दा केही साथीहरूको पछिल्लो समय भिजा रिजेक्ट भएको थियो र त्यसै कारणले गर्दा मैले सिम्पल ओभरभ्यू चाहिँ लिएर आएको छु। र यस एप्लिकेसन फर्म हामी कसरी भर्न सक्छौँ र कुन कुन हेडिङमा के हुन्छ भनेर म हजुरहरूलाई बताउन गइरहेको छु। र फर्स्टमा हजुरहरूले देख्न सक्नुहुन्छ सरनेम भनेर, र यस सरनेममा हजुरहरूले आफ्नो फ्यामिली नेम हजुरहरूले राख्नुहोला अथवा चाहिँ आफ्नो कास्ट राख्नुहोला है। र टु नम्बरमा हजुरहरूले देख्न सक्नुहुन्छ सरनेम एट बर्थ भनेर, यसमा हजुरहरूले केही पनि गर्नु पर्दैन। र थर्ड नम्बरमा लेखिएको छ फर्स्ट नेम भनेर लेखिएको छ, यसमा चाहिँ हजुरहरूले आफ्नो नाम लेख्नुहोला है, आफ्नो दिएको नाम लेख्नुहोला। र फोर्थ नम्बरमा हजुरहरूले देख्न सक्नुहुन्छ डेट अफ बर्थ भनेर भनिएको छ, र डेट अफ बर्थमा चाहिँ धेरै साथीहरूले मिस्टेक गर्नुहुन्छ यो डेट अफ बर्थ भर्ने बेला चाहिँ। यसमा चाहिँ हजुरहरूले चाहिँ फर्स्टमा चाहिँ आफ्नो जन्मेको डे अथवा दिन हजुरले लेख्नुपर्ने हुन्छ, त्यसपछि हजुरले आफ्नो मन्थ लेख्नुहोला, त्यसपछि हजुरले आफू जन्मेको वर्ष अथवा इयर लेख्नुहोला है। र सिम्पली भन्नुपर्दा चाहिँ सुरुमा डे लेख्नुहोस्, त्यसपछि मन्थ लेख्नुहोस्, त्यसपछि इयर लेख्नुहोला है। र फिफ्थ नम्बरमा हजुरहरूले देख्न सक्नुहुन्छ प्लेस अफ बर्थ भनेर, हजुर कहाँ जन्मिनु भएको त्यो ठाउँको नाम हजुरहरूले लेख्नुहोला फाइभ नम्बरमा। र सिक्समा हजुरले देख्न सक्नुहुन्छ कन्ट्री अफ बर्थ, हजुर कुन कन्ट्रीमा जन्मिनु भएको त्यो हजुरहरूले लेख्नुहोला। र सेभेन्थ नम्बरमा रहेको छ करेन्ट नेसनालिटी भनेर भनिएको छ, यसमा हजुरहरूले आफ्नो नेसनालिटी लेख्नुहोला नेपाली भनेर है। र त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ एट नम्बरमा आफ्नो जेन्डर रहेको छ र जेन्डर आफूले लेख्नुहोला। र त्यसपछि नाइन नम्बरमा हजुरहरूले देख्न सक्नुहुन्छ म्याटर्नल स्ट्याटस भनेर, हजुरको आफ्नो स्ट्याटस अनुसार हजुरले लेख्नुहोला, यदि सिङ्गल हुनुहुन्छ भने सिङ्गल लेखिदिनुहोस्, यदि म्यारिड हुनुहुन्छ भने म्यारिड लेखिदिनुहोस्, र अन्य कुनै रिजनहरू छ भने हजुरले स्पेसिफाइड गर्नु। र हजुरहरूले टेन नम्बरमा देख्न सक्नुहुन्छ इन केस अफ माइनर भनेर लेखेको छ, यसमा चाहिँ एकदमै सानो बच्चाहरू छन् भने उनीहरूको लागि हो यो चाहिँ, प्यारेन्ट्सको अथोरिटी अनुसार फर्म फिलअप गर्नुपर्ने हुन्छ, यसमा हजुरहरूले केही पनि गर्नु पर्दैन। र इलेभेन नम्बरमा रहेको छ नेसनल आइडेन्टिटी, हजुरले यसमा चाहिँ आफ्नो पासपोर्ट नम्बर लेख्नुहोला। र टुवेल्भ नम्बरमा रहेको छ टाइप अफ ट्राभल डकुमेन्ट रहेको छ, र यसमा चाहिँ हजुरहरूले अर्डिनरी पासपोर्टमा टिक लाउनुहोला, हाम्रो अरू सर्भिस पासपोर्ट स्पेसल पासपोर्ट चाहिँ हाम्रो रहेको छैन है, हामीले चाहिँ नर्मल हामीलाई इस्यु हुने भनेको चाहिँ अर्डिनरी पासपोर्ट हो। र अन्य अप्सनहरू जस्तै डिप्लोमेटिक पासपोर्ट अफिसियल पासपोर्टमा हजुरहरू टिक नलाउनुहोला, अर्डिनरीमा मात्रै टिक। थर्टिन नम्बरमा देख्न सक्नुहुन्छ ट्राभल डकुमेन्ट एन लेखेको छ, यो भनेको नम्बर रहेको छ, हजुरले कतिवटा पासपोर्ट हाल्नु भएको छ, यदि पुरानो पासपोर्ट हाल्नु भएको छ भने हजुरहरूले हजुरले दुईवटा पासपोर्ट सब्मिट गर्नुभएको छ भने टू लेखिदिनुहोस्, एउटा सब्मिट गर्नुभएको छ भने एउटा लेखिदिनुहोस्। र फोर्टिन नम्बरमा देख्न सक्नुहुन्छ डेट अफ इस्यु भनेर लेखेको छ, यसमा चाहिँ हजुरको पासपोर्ट कहिले बनाइएको हो त्यो डेट इस्यु डेट हजुरले लेख्नुहोला। र फिफ्टिन नम्बरमा चाहिँ हजुरको पासपोर्ट कहिलेसम्म भ्यालिड हुन्छ, भ्यालिड अन्टिल भनेर लेखेको छ, हजुरको एक्सपायरी कहिले हुन्छ त्यो हजुरले लेख्नुहोला। र इस्यु बाई, र हजुरको पासपोर्ट चाहिँ कुन ठाउँबाट इस्यु भएको हो र कसले इस्यु गरेको हो त्यो हजुरहरूले लेख्नुहोला है। र हजुरहरूले देख्न सक्नुहुन्छ सेभेन्टिन नम्बर रहेको छ एप्लिकेन्ट होम एड्रेस भनेर भनिएको छ, यसमा चाहिँ हजुरको चाहिँ पासपोर्टमा भएको एड्रेस हजुरले हाल्नुहोला। र
हजुरले चलाइराख्ने इमेल हजुरहरूले दिनुहोला र टेलिफोन नम्बरमा चाहिँ हजुरले नेपालबाट एप्लाई गरिरहनु भएको छ नेपालको भिएफएस ग्लोबल मार्फत भने हजुरले नेपाली नम्बर दिनुहोला यदि इन्डियाको भिएफएस ग्लोबलबाट गरिरहनु भएको छ भने हजुरहरूले इन्डियन नम्बर दिनुहोला किनभने भिएफएस ग्लोबलले इन्टरभ्यूको लागि अथवा अन्य कुनै डकुमेन्टहरू मिसिङ छ अथवा कुनै फर्दर इन्फर्मेसनको लागि उनीहरूले लाग्ने फोन नम्बर माग्छन् है त्यसै कारणले गर्दा इन्डियाबाट गर्दै हुनुहुन्छ भने इन्डियन नम्बर हाल्नुहोला र 18 नम्बरमा भनेको छ ए रेसिडेन्सी इन अ कन्ट्री अदर देन द कन्ट्री अफ करेन्ट नेसनालिटी भनेर भनेको छ यदि हजुरहरू नेपाली हुनुहुन्छ र अन्य कुनै देशमा हुनुहुन्छ भने त्यो देशको रेसिडेन्टी छ भने पनि हजुरहरूले चाहिँ आफ्नो कहिलेसम्म भ्यालिड छ जस्तै युएईमा हुनुहुन्छ भने दुबईको इमिरेट्स आइडीको भ्यालिडिटी हजुरले लेख्नुपर्ने हुन्छ कति टाइमदेखि कति टाइमसम्म भ्यालिड छ भनेर र त्यसपछि हजुरहरूले 19 नम्बरमा देख्न सक्नुहुन्छ करेन्ट अकुपेसन भनेर र यसमा चाहिँ हजुरहरूले जुन जबको लागि एप्लाई गरिरहनु भएको छ जुन जबमा अफर लेटर आएको छ त्यो जबै हजुरहरूले लेख्नुपर्ने हुन्छ जस्तै वेटरमा गरिरहनु भएको छ भने वेटर लेखिदिनुहोस् अथवा कुकमा छ भने कुक लेखिदिनुहोस् आफ्नो प्रोफेसनल लेख्नुहोला है दुई तिनवटा चाहिँ नलेख्नु होला जे छ एउटै लेख्नुहोला है हजुरहरूले 20 नम्बरमा देख्न सक्नुहुन्छ इम्प्लोयर एन्ड इम्प्लोयर एड्रेस भनेर भनिएको छ यसमा चाहिँ हजुरहरूले आफ्नो इम्प्लोयरको नाम लेख्नुहोला माल्टाको कुन होटलले हजुरलाई अफर लेटर दिएको छ अथवा कुन अर्गनाइजेसनले हजुरलाई वर्क पर्मिट दिएको छ त्यो अर्गनाइजेसनको नाम हजुरहरूले लेख्नुहोला त्यसपछि चाहिँ इम्प्लोयरको एड्रेस लेख्नुहोला त्यो कुन ठाउँमा रहेको छ यदि भेलेटामा छ भने भेलेटा लेख्नुहोला अथवा अन्य ठाउँमा छ भने त्यो ठाउँको नाम हजुरहरूले लेख्नुहोला र त्यसपछि हजुरहरूले आफ्नो कम्पनीको टेलिफोन नम्बर पनि लेख्नुपर्ने हुन्छ त्यहाँ लेखेको छ टेल लेखेको छ एनको माथि जिरो लेखेको छ यो भनेको टेलिफोन नम्बर रहेको छ जुन सर्टकट फर्ममा रहेको छ हजुरले आफ्नो कम्पनीको टेलिफोन नम्बर लेखिदिनु होला र स्टुडेन्टको केसमा चाहिँ सेम युनिभर्सिटीको नाम लेख्नुपर्ने हुन्छ एड्रेस लेख्नुपर्ने हुन्छ र युनिभर्सिटीको फोन नम्बर लेख्नुपर्ने हुन्छ विशेष गरी आज हामी वर्क पर्मिटको बारेमा कुराकानी गर्दैछौँ र त्यसपछि हजुरहरूले चाहिँ आफ्नो इम्प्लोयरको बारेमा सम्पूर्ण डिटेल हजुरहरूले लेख्नुहोला र 21मा रहेको छ मेन प्रपोज अफ द जर्नी भनेर भनिएको छ हजुर चाहिँ के को लागि जाँदै हुनुहुन्छ माल्टा भनेर भनिएको छ र हजुर चाहिँ वर्क पर्मिट भिसाको लागि जाँदै हुन्छ त्यसै कारणले गर्दा हजुरले यी अप्सनहरूमा टिक लाउन मिल्दैन जस्तै हजुरको त्यहाँ लेखिएको छ टुरिज्म कल्चर मेडिकल रिजन बिजनेस स्पोर्ट भिजिटिङ फ्यामिली अफिसियल भिजिट र हजुरहरूले मेन पर्पसमा चाहिँ हजुरले अदर्स भन्ने अप्सन रहेको छ यसमा टिक लाउनु होला र त्यसपछि हजुरले वर्क भनेर लेखिदिनु होला र 22मा लेखेको छ मेम्बर स्टेट अफ डेस्टिनेसन भनेको छ यसमा केही पनि गर्नु पर्दैन 23मा पनि हजुरले केही पनि गर्नु पर्दैन मेम्बर स्टेट अफ फर्स्ट इन्ट्री भनेर भनेको छ यसमा केही गर्नु पर्दैन र 24 नम्बरमा रहेको छ नम्बर अफ एन्ट्रिज रिक्वेस्टेड भनेर भनिएको छ यसमा हजुरले सिङ्गल एन्ट्री भनेर टिक लगाउन सक्नुहुन्छ र हजुरहरूले 25 नम्बरमा देख्न सक्नुहुन्छ ड्युरेसन अफ इन्टेन्डेड स्टे ट्रान्जिट भनेर भनिएको छ यसमा चाहिँ हजुरहरूले केही पनि गर्नु पर्दैन र त्यसपछि हजुरहरूले तल्लो अप्सनहरू देख्न सक्नुहुन्छ 26मा सेन्जेन भिसा इस्यु ड्युरिङ द पास्ट 3 इयर्स भनेर भनेको छ यदि हजुरले चाहिँ सेन्जेन भिसा पाउनुभएको थियो भने त्यही अनुसारको डिटेल भ्यालिडिटी कहिले पाउनुभएको थियो अन्डर द 3 इयर्स हजुरहरूले मेन्सन गरिदिनु होला 26 नम्बरमा है र हजुरको 27 नम्बरमा रहेको छ फिङ्गर प्रिन्ट कलेक्टेड प्रिभियसली फर द प्रपोज अफ एप्लाइङ फर अ सेन्जेन भिजा भनेर सोधिएको छ यसको मतलब चाहिँ हजुरले पहिला सेन्जेन भिजा एप्लाई गर्नुभएको थियो र त्यो बेलामा चाहिँ फिङ्गर प्रिन्ट दिनुभएको थियो भनेर सोधिएको छ यदि थियो भने यसमा भनेर टिक लाउनु होला छैन भने नो भनेर टिक लाउनु होला है 29मा हजुरहरूले देख्न सक्नुहुन्छ इन्टेन्डेड डेट अफ एराइभल इन सेन्जेन एरिया भनेर भनिएको छ हजुरलाई एराइभिङ डेट थाहा छ भने हजुरले लेख्नु होला नाइ भने हजुरले यसै छोडिदिनु होला र 30 नम्बरमा हजुरले देख्न सक्नुहुन्छ इन्टेन्डेड डेट अफ डिपार्चर फ्रम द सेन्जेन एरिया भनेर भनिएको छ यसमा हजुरहरूले केही पनि नलेख्नु होला र 31 नम्बरमा हजुरले देख्न सक्नुहुन्छ सरनेम एन्ड फर्स्ट नेम अफ इन्भाइटिङ पर्सन इन द मेम्बर स्टेट भनेर भनिएको छ यो खास गरी चाहिँ भिजिट भिसाको लागि हो र यसमा हजुरले केही पनि लेख्नु पर्दैन इफ नट एप्लिकेबल नेम अफ होटल भनेको छ अ टेम्पररी अकोमोडेसन हजुरले यसमा चाहिँ अकोमोडेसनको बारेमा चाहिँ हजुरले लेख्न सक्नु हुनेछ है
र त्यसपछि हामीले देख्न सक्छौँ अकोमोडेसनको बारेमा रहेको छ, एड्रेस एन्ड इमेल अफ इन्भाइटिङ पर्सन होटल टेम्पोररी अकोमोडेसन भनेर भनिएको छ। यसमा हजुरहरूले चाहिँ अकोमोडेसनको बारेमा लेख्नुहोला है, र अकोमोडेसन कुन ठाउँमा रहेको छ अकोमोडेसनको बारेमा लेख्नुहोला, र अर्को साइडमा रहेको छ टेलिफोन भनेर, यसमा चाहिँ अकोमोडेसनको चाहिँ टेलिफोन नम्बर हजुरहरूले लेखिदिनु होला। र 32 नम्बरमा रहेको छ नेम एन्ड एड्रेस अफ इन्भाइटिङ कम्पनी अर्गनाइजेसन भनेर भनिएको छ, हजुरलाई कुन कम्पनीले चाहिँ इन्भिटेसन दिएको हो अथवा चाहिँ अफर लेटर दिएको त्यो कम्पनीको चाहिँ हजुरहरूले सम्पूर्ण डिटेल लेखिदिनु होला, र टेलिफोन नम्बरहरू पनि लेखिदिनु होला है। र त्यसपछि सर नेम, फर्स्ट नेम, एड्रेस, टेलिफोन एन्ड इमेल एड्रेस अफ कन्ट्र्याक्ट पर्सन इन कम्पनी भनेर भनिएको छ, अर्गनाइजेसन भनेर भनिएको छ। यसमा चाहिँ हजुरले चाहिँ आफ्नो चाहिँ एचआर जसले चाहिँ हजुरलाई हायर गरेको छ कम्पनीले चाहिँ कस हजुरलाई चाहिँ कसले हायर गरेको छ त्यो हायरिङ पर्सनको नाम हजुरले लेखिदिनु होला, त म्यानेजर छ भने म्यानेजरको लेखिदिनुहोस्। विशेष गरी चाहिँ धेरै साथीहरूले चाहिँ एचआरको डिटेल एड्रेस दिने गरेका छन् है, सर नेम, फर्स्ट नेम, एड्रेस, टेलिफोन, टेलिफोन फ्याक्स भनेर भनिएको छ। यस यो ठाउँमा चाहिँ हजुरले त्यसरी लेख्न सक्नुहुन्छ। र 33 नम्बरमा रहेको छ कस्ट अफ ट्राभलिङ एन्ड लिभिङ ड्युरेसन द एप्लिकेन्ट स्टे इज कभर भनेर भनिएको छ, यो चाहिँ हजुरको चाहिँ लिभिङ कस्टको बारेमा रहेको छ। र त्यसमा हजुरहरूले अप्सन देख्न सक्नुहुन्छ बाई द एप्लिकेन्ट हिमसेल्फ भनेर भनिएको छ, अथवा चाहिँ अन्य कुनै चाहिँ अप्सनहरू देखाइरहेको छ। कस्ट अफ लिभिङ चाहिँ हजुरले कसरी चाहिँ फुलफिल गर्नुहुन्छ भनेर भनिएको छ। कतिपय साथीहरूको चाहिँ कम्पनीले चाहिँ बस्न खान दिने भएको कारणले गर्दा त्यस्तो केसमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो स्पोन्सर भनेर चाहिँ टिक लाउन सक्नुहुन्छ। यदि छैन भने चाहिँ ब्याङ्कमा मेरो यति क्यास छ भनेर चाहिँ त्यसमा चाहिँ उहाँले टिक लाउन सक्नुहुन्छ है, अथवा चाहिँ प्रिपेड एकोमोडेसन हजुरले होटल बुक गरिसक्नु भएको छ भने त्यो पनि यसमा टिक लगाइदिनु होला प्रिपेड अकोमोडेसनमा। यो पनि एकदम सिम्पल रहेको छ। 34 नम्बरमा रहेको छ पर्सनल डाटा अफ द फ्यामिली मेम्बर हु इज एन इयु भनेर भनिएको छ, यदि हजुरहरूको चाहिँ कोही फ्यामिली मेम्बर चाहिँ इयुमा हुनुहुन्छ अथवा सिटिजन हुनुहुन्छ भने उहाँहरूको चाहिँ सरनेम, डेट अफ बर्थ, सम्पूर्ण डिटेल हजुरहरूले एट्याच गर्नुपर्ने हुन्छ है। र 35 नम्बरमा रहेको छ फ्यामिली रिलेसनसिप विथ एन इयु भनेर भनेको छ, यसमा पनि हजुरहरूले केही पनि गर्नु पर्दैन, यो सम्पूर्ण डिटेल हजुरहरूले केही पनि गर्नु पर्दैन, र हजुरहरूले अन्य इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। यी इन्फर्मेसन हजुर चाहिँ पढेर राम्रोसँग पढेर चाहिँ हजुरले साइन अप गर्नुहोला। र हजुरहरूलाई भनिएको छ यहाँ भिजा लागेन भने हजुरको पैसा रिफन्ड हुँदैन भनेर भनिएको छ। आई एम अवेर द्याट द भिजा फी इज नट रिफन्डेड इफ भिजा इज रिफ्युज भनेर भनिएको छ, यदि भिजा लागेन भने अथवा चाहिँ रिफ्युजको केसमा चाहिँ हजुरको पैसा फिर्ता हुँदैन भनेको छ। र सबैभन्दा लास्टमा प्लेस एन्ड डेट लेखेको छ, र हजुरले आफ्नो प्लेस र डेट लेखिदिनु होला, त्यसपछि हजुरहरूले साइन अप गर्नुहोला है। र एप्लिकेसन फर्म एकदमै इजिली हजुरले भर्न सक्नुहुन्छ, र यतापट्टि राइट ह्यान्ड साइडमा हजुरले देख्न सक्नुहुन्छ फर अफिसियल युज अन्ली, यसमा चाहिँ हजुरहरूले केही पनि नगर्नुहोला, यो चाहिँ भिएफएस ग्लोबलले गर्ने गर्छ, सबै डिटेलहरू उहाँहरूले भर्ने गर्छन्। र त्यसै कारणले गर्दाखेरि आजको यस भिडियो हेरेर चाहिँ धेरै साथीहरूले चाहिँ माल्टाको एप्लिकेसन फर्म कसरी भर्ने भनेर सम्पूर्ण डिटेल इन्फर्मेसन लिनुभयो होला भन्ने आशा गर्दछु। यदि हजुरहरूलाई फेरि पनि एप्लिकेसन फर्म सम्बन्धी केही डाउट छ भने अवश्य पनि हजुरहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र आशा गर्दछु आजको यस भिडियो हेरेर हजुरहरूलाई धेरै नै इन्फर्मेसन मिल्यो होला भन्ने, र आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्दछौँ। आजको भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ।